नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शक ब्रेन म अर्जुन विष्ट यतिखेर तपाईले देखिराख्नु भएको छ म असम जिल्लामा छु र असम जिल्लामा केही हामीले राहत सामग्री लिएर आएका छौ त्यो राहत सामग्री पुर्याउनको लागि कति कष्टकर भइसकेको छ तपाईहरुले रस्सीबाट कसरी लानु हुन्छ सामान पारी के गर्नु सर यस्तै गर्नु पर्यो अब यसरी पनि जसरी उद्धार गर्नु पर्यो यो गुरुको काठमाडौँबाट यहाँसम्म बाइकमा आएको पसौँ दिन हो पसौँ दिन हामीले यो ठाउँसम्म यो राहत सामग्री पुर्याउन सफल भएका छौँ उतापट्टि तपाईले देखिराख्नु भएको छ पारी लैजानको लागि कति कष्टकर भइराको छ यो गद्दा सिरक डस्नाहरु त्यो सँगसँगै हामीले केही खाद्यान्न कुराहरु पनि लिएर आएका छौ भने त्यो सार्नको लागि एकदमै असहज छ र हाम्रो अवस्था पनि तपाईले देख्न सक्नुहुनेछ 5 दिन देखि न हामीले कपडा धुन पाएका छौ न त राम्रोसँग खान पाएका छौ न त राम्रोसँग सुत्न नै पाएका छौ तै पनि यो राहत सामग्री पारीपट्टि दिइरहेका छौ भने हामी अहिले पारी जान सक्ने अवस्था छैन तपाईले नदी देखिराख्नु भएको छ पुल भत्किसकेको अवस्था छ र हामीले अब चाहिँ यो बाटो भएर यो नदीको किनारै किनार भएर चाहिँ यहाँ जानु पर्छ भन्ने हामीले सुनिरहेका छौ यहाँ भत्किरहेको छ उता नगइदिनु होला कृपया म त्यो पनि अनुरोध गर्न चाहन्छु र यो अमेरिकामा रहेको हिमालयन हेल्पिङ ह्यान्डले यो राहत सामग्री हामीलाई प्रदान गरेको थियो जसको नेतृत्व कपिल अधिकारी दाइले गर्नुहुन्छ भने त्यसको म्यानेजमेन्ट देखि विभिन्न कुराहरुमा उत्तम अधिकारी ज्यूले सघाउनुहुन्छ त्यसले हामी यो राहत सामग्री पारीपट्टि दिइरहेका छौ भने हामी अहिले पारी जान सक्ने अवस्था छैन तपाईले नदी देखिराख्नु भएको छ पुल भत्किसकेको अवस्था छ र हामीले अब चाहिँ यो बाटो भएर यो नदीको किनारै किनार भएर चाहिँ यहाँ जानु पर्छ भन्ने हामीले सुनिरहेका छौ यहाँ भत्किरहेको छ उता नगइदिनु होला कृपया म त्यो पनि अनुरोध गर्न चाहन्छु र यो राहत सामग्री अमेरिकामा रहेको हिमालयन हेल्पिङ ह्यान्डले यो राहत सामग्री हामीलाई प्रदान गरेको थियो जसको नेतृत्व कपिल अधिकारी दाइले गर्नुहुन्छ भने त्यसको म्यानेजमेन्ट देखि विभिन्न कुराहरुमा उत्तम अधिकारी ज्यूले सघाउनुहुन्छ त्यसैगरी यो राहत सामग्री ल्याउने क्रममा डोटी चेम्बर अफ कमर्सका अध्यक्ष केबी साउज ज्यूले पनि हामीलाई 25,000 नगद प्रदान गर्नु भएको छ उहाँको पनि यो राहत सामग्री हामीले लिएर यो ठाउँसम्म जादै छौ त्यो सँगसँगै यति मात्रै नभएर प्रदेश नम्बर 7 का गृहमन्त्री प्रकाश शाहज्यूले पनि यहाँसम्म हामीले आउनको लागि विशेष सहयोग गर्दिनु भएको छ यो राहत सामग्री त्यहाँसम्म पुर्याउनको लागि धेरै उहाँको पनि भूमिका रहेको छ त्यसको लागि हामी सबैलाई समग्र रूपमा धन्यवाद दिन चाहन्छौ आदरणीय दर्शकबिन यहाँहरुले उहाँहरुले चाहिँ अब यो भारीहरु बनाइराख्नु भएको छ कति जना उ अगाडि पुगिसक्नु भएको छ उहाँहरु अगाडि गइराख्नु भएको छ अब यहाँहरुले देख्न सक्नुहुन्छ भारी प्याक हुने कार्यक्रम जारी पारीको बाटो नजान सकिने अवस्था भयो यहाँ पुल भत्किएको कारणले हामी जान सकेनौ र हामी यो खोलै खोला अब यो नदीको किनार कम्मरसम्म पानी आउँछ भन्ने कुरा हामीले जानकारी पाएका छौ र हाम्रो ब्यागहरु केही साथीहरुले जुनमा ल्यापटपहरु रहेको छ त्यो सँगसँगै हाम्रो क्यामेराहरु रहेको छ त्यो सँगसँगै केही नगद पनि सामानहरु रहेको छ त्यो ब्यागहरुमा उहाँले बोकिराख्नु भएको छ हामी कतै लडी हाल्यो भने पनि उहाँले हामी जोगाउँछौ भनेर र हामी बिरेन दाइ र म चाहिँ अब यही तरिकाले गइरा छ हाम्रो अवस्था चाहिँ यस्तो छ यो पानीमा सबै भिजा यहाँसम्म पानी आउँछ अरे बिरेन दाईको अवस्था चाहिँ कस्तो छ म देखाउन चाहन्छु एकछिन यो आइडी कार्ड छ हैन यो एउटा सम्पत्तिको कागज छ यो के हो यस्तो अनि यो अवस्था छ हेर बाबु यो अवस्था देखाउनु हुँदैन खासमा हैन के बग्न त बग्नु हुन्न नि यो खोलामा सायद नबगौला हाम्रो टिम अब यसरी अगाडि बढिरहेको छ आजले दर्शकले बाटो हेर्न सक्नुहुन्छ यहाँ हैन बाटो कडा छ तर पनि हामी मेहनत पनि कडा गर्छौं अलिकति पहाडमा जन्मेको भएर पनि होला यस्तो बाटोहरु खासै च्यालेन्जिङ चाहिँ लाग्दैन यद्यपि अब अलिकति सेफ र सुरक्षित भएर हिँड्नुपर्ने अवस्था चाहिँ छ
Bagiku khola jastai zindagani hamro eta khola eta nala eta pahad jharna adane darshak man babu ra arjun bhai le dekhna saknu huncha yaha bato chaina aba yaha ni alikati aphyar bato chha bhanne hamle jankari paeka chhau मोबाइल बचाउँदै ज्यान बचाउँदै मोबाइल बचाउँदै ज्यान बचाउँदै हिन्नी हो बाबु यहाँ माथिबाट छ कि छैन बाटो यताबाट छैन म चाहिँ जमानामा आर्मीमा गएको भएर हैन आर्मीबाट चाहिँ तीन चोटी फाल्दै आयो मलाई तर म यस्तो यस्तो अलि भाइहरु चाहिँ यहाँ तलबाट गइरहनु भएको छ Mola army ma tinjo di falde wani mo holi mati bade goi ratu. Ada nih dosok man ba baru ya, nih dek nih sok nuhun so. Yo pule sari boge ko so. Kaya mati ambil lea ko sama naru pek gore ro. Zani kare kam. Zani kare bai re ko so peking ko nih kam bai ratu. Ko sari bari bono nih kam bai ratu. Ada nih dosok min dek nih sok nuhun so. Ami pul bat ke kakaran wu yo. यहाँ पुल भत्केका कारण यताबाट हामी चाहिँ अगाडि यो खोलाको छेउै छेउ बढिरहेका छौ माथि एउटा अर्को पुल आउँछ भनिरहनु भएको छ अगाडि भाइहरुले हैन हाम्रो ब्याग चाहिँ हामी बोक्न सक्ने अवस्थामा छैनौ भाइहरुले बोक्दिनु भएको छ ब्याग यसरी भाइहरु पनि हामी सँगसँगै हुनुहुन्छ दुई जना भाइहरु हुनुहुन्छ अर्जुन भाइ खोलाको बाटो कति रमाइलो भइरा छ खोलाको बाटो एकदमै रमाइलो छ दाइ मलाई डर पनि लागिरहेको छ किनभने यो एकदमै बाटो असहज छ हामीसँग एकदमै महत्त्वपूर्ण सामानहरू छन् जुन कि एउटै सामान पनि पानीमा पर्यो भने लाखौं अब यसको अब क्षतिपूर्ति हुन्छ हैन त्यही भएर त्यो एउटा च्यालेन्ज त छदै छ त्यो सँगसँगै हामी आफू चाहिँ सुरक्षित रहन्छौं कि रहदैन यो खोला देखेर कति डर लागिरा छ डर चाहिँ अब खोलाको छेउमै मेरो जन्म भएको कारणले सानैदेखि पानीमा चाहिँ पौडी खेल्न आउने खोलामा गइराख्ने भएरले डर चाहिँ लाग्छ छैन हो तै पनि मलाई तपाईहरुलाई चाहिँ के हुन्छ कि भन्ने पीर चाहिँ एकदमै लागिरा छ कट्टु नभिजाउने भनेको कट्टु भिजाउने ठाउँ आयो त यार पीरेस भन्ने कुरा पनि हुँदो रहेछ त यहाँ प्रिय भाइ मनोज सोचे झैँ जिन्दगी रहिन छ सोचे झैँ जिन्दगी रहिन